ओके सायद हाम्रो आज चाहिँ यो हाम्रो 500 जना क्यापेसिटी चाहिँ घटे हुन सक्छ। त्यस्तो भयो भने चाहिँ यहाँ अडियो कनेक्ट नहुनु भएको र भिडियो कनेक्ट गर्न नसक्नु भएको नाम रिनेम नभएकोलाई हामीले चाहिँ वेटिङमा पठाउँछौँ अनि त्यसपछि हामीले चाहिँ सुरु गर्छौँ है त। ओके थ्याङ्क यू सो मच। आजको कार्यक्रम सायद टेक्निकल्ली चाहिँ एक मिनट हामी ढिला हुनसक्छ है। सबैजना साथीहरूलाई नमस्कार नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन। चाहिँ आज तपाईँहरू जो जोजना साथी आउनुभयो सबैजना भाग्यमानी, किन भन्दा हाम्रो यो जुमको क्यापेसिटी, मैले अर्को जुम चाहिँ अन गरेको थिएँ सर है, सायद त्यही जुम पर्यो कि जस्तो मलाई चाहिँ शङ्का लागेको छ, किनकि आज चाहिँ किनकि हाम्रो 500 जनाको क्यापेसिटी हो, अर्को अब हामी चेन्ज पनि गर्न सक्दैनौँ, जुम चेन्ज गरेर फेरि अर्को आइडी पोस्ट गरेर सबैजना त्यसमा हामी जोडिनु पनि हामीलाई गाह्रो हुन्छ, र कोही साथीहरू चाहिँ यदि हेर्नुहोस् है, ओके यहाँ मिलिरहेको चाहिँ छैन, ओके ओके यदि चाहिँ तपाईँको यहाँ चाहिँ 100 जना भन्दा धेरै नअटाउने जुम परेछ, जो जो साथी आउनुभयो उहाँहरूलाई भाग्यमानी भन्न थाल्नुपर्छ, जो साथी जोडिनु भएको छ र पुरानो साथीहरू चाहिँ जो साथीहरू हिजो पनि बस्नु भएको थियो प्रोग्राममा होइन, तपाईँले अझ धेरैचोटि बसिसक्नु भएको छ भने पुरानो साथीहरूलाई चाहिँ मैले चाहिँ तपाईँको एकचोटि यो आइओस 2007 आउनु भएको छ, प्लिज एकचोटि नाम रिनेम गरेर मात्रै बस्नु होला। जो जो साथीहरूको नाम रिनेम छैन उहाँहरूलाई मैले चाहिँ वेटिङ रुममा राख्नेछु, र धेरै पटक यहाँ बसिसक्नु भएको साथीहरूले नयाँ साथीलाई एकचोटि चान्स दिनु होला है प्लिज। सर एकचोटि पुरानोलाई हजुर वेटिङ रुममा गएर र नयाँ साथीलाई आज पहिलोचोटि आउने साथीहरूलाई मैले चान्स दिनु होला, जस्तै हाम्रो अर्को आइडी च्याटमा सेन्ड गर्दा होला नि, अर्कोबाट स्टार्ट गरौँ न भन्नुभएको छ हेमराज सरले, त्यो पनि ठिकै हो सर होइन, ओके र पुरानो साथीहरू छोड्नु भयो भने अब हामीले चाहिँ ओके हामीले चाहिँ एउटा काम के गर्न सक्छौँ भने अहिले हामीले चेन्ज गर्दा हामीले चाहिँ अहिले ओके म एकछिन है त थोरै सेकेन्ड लिएँ है त तपाईँको म यहीँ जान्छु कि पुरानो साथीहरू छोडिदिनु भयो भने मलाई लाग्छ लिमिट 100 मात्रै भएको छ यहाँ, अनफर्चुनेटली के भयो, म जुम डट अर्समा जान्छु एक मिनट है त साथीहरू म चेक गर्छु जुम लेट्स गिभ चान्स टु न्यू वान, ओके थ्याङ्क यू सो मच सर। जो जो पुरानो साथी हुनुहुन्छ पुरानो साथीले छोडिदिउँ, आज नयाँको लागि चान्स दिउँ प्लिज, मेरो एकदम काइन्डली रिक्वेस्ट छ, त्यो चाहिँ मेरो अपग्रेड गर्नुपर्ने भयो जगत सर, मैले हजुरलाई एकचोटि को होस्ट दिन्छु है त, ओके मेक कोस्ट ल, पुरानो साथीहरू एकचोटि यहाँ पुरानो जो जो साथी हुनुहुन्छ प्लिज मेरो काइन्डली रिक्वेस्ट छ, आज 100 जना भन्दा बढी 200 जनाको आज पक्कै आउनुहुन्थ्यो उहाँहरू भएको कारणले गर्दा, हाम्रो एकचोटि साथीहरू प्लिज एकचोटि लिभ भइदिनु होला, पुरानो साथीहरू मैले यहाँ नामै लिएर भनौँ अथवा पुरानो साथीहरू एकचोटि लिभ भइदिनु होला, तपाईँलाई म फेरि इन्भाइट गर्नेछु र एकछिनपछि फेरि साथीहरू जोडिनु होला, पुरानो जो जो साथी हुनुहुन्छ जो धेरैचोटि बसिसक्नु भएको छ उहाँहरू चाहिँ प्लिज, तपाईँ जोइन भएको साथीहरू प्लिज मेरो काइन्डली रिक्वेस्ट छ एकचोटि छोडिदिनु होला र नयाँ साथीहरूलाई एकचोटि लिइदिनु होला र पोस्ट बनाएको साथीहरूले प्लिज नयाँ साथीहरूलाई चाहिँ एकचोटि एक्सेप्ट गरिदिनु होला होइन, पुरानो साथीहरू जो साथी हुनुहुन्छ जो आइसक्नु भएको जोडिसक्नु भएको छ उहाँहरूलाई नलिँदा नि हुन्छ, धेरैचोटि बस्नु भएको छ लोकबहादुरजी धेरैचोटि बस्नु भएको छ, ल आज चाहिँ पुरानो साथीहरू नबसौँ है त प्लिज, जो नयाँ पाहुना हुनुहुन्छ उहाँहरूको लागि मात्रै एकचोटि एक्सेप्ट गरिदिउँ है त, थ्याङ्क यू सो मच ल ल धेरैजनालाई म क्षमा प्रार्थी छु, ओके कुल जतिजना साथी छौँ लकको कुरा हो, हामी जो जोजना साथी जोडिन पाएको छ त्यो नै हाम्रो लागि ठुलो कुरा, नमस्कार सबैजना साथीहरूलाई, गुड इभिनिङ, गुड आफ्टरनुन, गुड मर्निङ, अमेरिकामा मर्निङ भएको छ, नेपाल आफ्टरनुन भएको छ, अझै पनि पुरानो साथीहरू एकचोटि छोडिन चाहनुहुन्छ भने तपाईँहरू जोडिन, पछि फेरि म इन्भाइट गर्नेछु, तपाईँहरू जोडिन सक्नुहुन्छ र हाम्रो जो जो साथी हुनुहुन्छ उहाँहरूले लिनुहुन्छ, ग्रुपमा एकचोटि राखिदिनु होला, पोस्ट भएको साथीहरूले चाहिँ एकचोटि तपाईँ पोस्ट भएको साथीलाई एकचोटि तपाईँले ग्रुपमा मेसेज गरिदिनु भयो भने त यो साथी आउनु भएको छ भनेर उहाँहरूले चाहिँ इन गर्नुहुन्छ है त, थ्याङ्क यू सो मच।
अनफर्चुनेटली पुरानो साथीहरू एकचोटि प्लिज निस्किदिनु होला, वेटिङमा बसिदिनु होला अथवा तपाईँ लिभ हुनुहोला, नयाँ साथीहरूको लागि चान्स दिनु होला है। 97 जना साथीहरू यहाँ भइसकेको छ, 100 जनै छौँ। ओके, थ्याङ्क यू सो मच। मेरो नाम चाहिँ मोदनाथ हो, अहिले म दोहा कतारबाट बोल्दैछु। ओहो, यसो खोचाखोच होइन, यस्तो हाडा लुज भएर यस्तो जुममा बस्नै नपाउने गरी यस्तो कोचाकोच किन भयो होला यो कोरोना, होइन, कोरोनाको बेलामा यस्तो खचाखच भिड यहाँ किन भयो होला जस्तो लाग्यो होला। यहाँ ठुलो अपर्च्युनिटी आएर ठोकिएको छ, त्यो चान्स धेरैजनालाई अपर्च्युनिटी बाँड्दैनन्। हामीले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बाँटौँ भनेर यो प्रोग्राम राखिएको, मैले राखेको कार्यक्रम होइन। जापान र कोरियाको साथीहरूले हाइली रिक्वेस्ट गरेर, सर मेरो साथीभाइ आफन्तहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अवसर दिन चाहन्छु, प्लिज एकचोटि यो प्रोग्राम राखिदिनु पर्यो भनेर उहाँले हाइली रिक्वेस्ट गर्नुभयो। त्यही रिक्वेस्ट स्वरूप चाहिँ आज हामीले यो कार्यक्रम राखेका छौँ। र पुरानो साथीहरूले जो नयाँ हुनुहुन्छ, भोलिको कार्यक्रममा हामी चाहिँ 500 जनाभन्दा बढीकै क्यापेसिटीको जुम युज गर्छ। अहिले मैले त्यो जुम क्यान्सल गरेर फेरि अर्को जुममा आउँदा फेरि त्यो पनि लामो हुने भएको कारणले गर्दा आज त्यो पनि गर्न चाहनौ। जो इन हुनुभयो आजको प्रोग्राम सुरु भयो है त। आजभन्दा ठ्याक्कै 4.5 महिना अगाडि मेरो एकजना साथीले फोन गर्नुभयो, 4 महिनाभन्दा अलिक बढी भइसक्यो, नेपालबाट फोन गर्नुभयो, सर के गर्दै हुनुहुन्छ, म त्यस्तै अनलाइन सम्बन्धी कम्पनीहरूको बारेमा अध्ययन अनुसन्धान र यसो पायो भने लगानी पनि गर्ने र फाइदा लिने भनेर म त्यही काम गरिरहेको थिएँ, चलिरहेको थियो। म दोहा कतारमा बस्दैछु, अनि उहाँले के भन्नुभयो भने, सर एउटा घचोको प्रोजेक्ट आएको छ, यहाँ जोडिनु भयो भने इन्कम राम्रो हुन्छ, घरमा बसी बसी राम्रो कमाइ गर्न मिल्ने ठुलो प्रोजेक्ट आएको छ भन्नुभयो। भने चाहिँ माई फ्रेन्ड अम्बिके विल बी अम्बिके भन्दै आउनुहुन्छ, अम्बिकेजीलाई एकचोटि हजुरले लिइदिनु होला जो साथी हुनुहुन्छ। ओके, अनि घचौको प्रोग्राम छ सर, घरमा बसी बसी आमदानी गर्न मिल्ने ठुलो प्लेटफर्म आएर ठोकिएको छ, प्लिज स्टडी गर्नु पर्यो भन्नुभयो। उहाँले जोइन हुनुहोस् भन्नुभयो, स्टडी गर्नुहोस् भन्नुभयो, अनि मैले स्टडी गर्न थालेँ र मेरो टिम हामी नेपाल बाहिर अमेरिका अस्ट्रेलिया थुप्रो देशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा समूह छ जसमा चाहिँ हामीले रिसर्च गर्छौँ र यङ यङ तपाईँको चाहिँ स्टुडेन्ट हुनुहुन्छ, साइन्स आइटी हरेक क्षेत्रको स्टुडेन्ट, पिएचडी गरेको डाक्टरदेखि लिएर हरेक क्षेत्रको साथीहरू मिलेर हामीले एउटा समूह बनाएको छौँ। त्यो समूहमा हामीले काम के गर्छौँ भने, इन्टरनेटमा आएका नयाँ नयाँ रिसर्च गरेर पत्ता लगाएका नयाँ नयाँ कुराहरू हामीले सेयर गर्ने काम गर्छौँ, र वान अफ द बेस्ट प्रोजेक्ट, यो लङ टर्मसम्म जाने प्रोजेक्ट र तपाईँ हामीलाई फाइदा हुने खालको प्रोजेक्टमा हामी सुरुवात गर्छौँ, अरूलाई पनि आबद्ध हुन प्रेरित पनि गर्छौँ, राम्रो प्रोजेक्ट। ओके, कुल। अनि उहाँले त्यो भनिसकेपछि मलाई चासो लाग्यो, अरे भाइ के हो त एकचोटि बुझौँ त भनेर मैले प्रोजेक्टको बारेमा सुने र त्यसको बारेमा तपाईँलाई बताउँछु। म जान्ने भएर तपाईँहरूको अगाडि केही कुरा सिकाउन खोजिरहेको चाहिँ छैन। साउन्ड आएन भन्नुभएको छ, साउन्ड आएको छैन हो, को होस्टमा बस्नुभएको साथीहरूले एकचोटि भन्नु होला। आइरहेछ है त, म जुम नै चेक गर्दै थिएँ, सायद यहाँ के न के टेक्निकल प्रब्लम भएको छ, मेरो ब्याकग्राउन्डमा साउन्ड डिस्टर्ब भएको है, मैले सायद मलाई लाग्छ मैले यादव सरलाई मैले स्क्रिन सेयर गरेर सरलाई मैले यो बिचमा जिम्मा दिन सक्छु, यदि डिस्टर्ब भयो भने मलाई हजुरहरूले इन्फर्म गर्नु होला है त। ओके, म अगाडि बढेँ, आजको कार्यक्रम चाहिँ ओके ल ओके, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, आज हाम्रो कार्यक्रम त्यति लामो हुँदैन, म भूमिका बाँच्दैन, कार्यक्रमलाई एकदम छोटाउने प्रयास गर्नुहुन्छ, यहाँ धेरै फाइलहरू हुँदाहुँदै पनि तपाईँलाई मैले छोटो राख्नेछु। 45 मिनटको कार्यक्रम रहनेछ, कार्यक्रममा 3 वटा सेक्सन रहनेछन्। पहिलो सेक्सनमा मैले काम कम्पनीको बारेमा, तर कम्पनीमा जोडिएर हामीले के फाइदा हुन्छ, दैनिक कसरी पैसा कमाइ हुन्छ, 0.5% कमाइ हुने कुरा म बताउँछु है। इन्ट्रेस्टिङ पार्ट चाहिँ एकछिनपछि आउँछ, र कमाइ कहाँबाट हुन्छ त, कसरी दिन्छ त, कसरी हुन्छ भन्ने विषयमा पहिला चर्चा गर्छु, फेरि तपाईँलाई त्यहाँ प्रश्न त पक्कै उठ्छ। बिचमा क्वेसन एन्सर सेक्सन गर्दैनौँ, कार्यक्रमको अन्तिममा 10 मिनटदेखि 15 मिनटसम्म मैले प्रश्नोत्तर कार्यक्रमलाई समय दिनेछु। ओके, कुल। अनि त्यसपछि बिचमा तपाईँलाई केही कुरा सोध्न मन लाग्यो भने टिपेर राख्नु होला, फेरि म बोल्दै गर्दा तपाईँलाई ए मलाई सबै थाहा भएको कुरा त भन्यो नि जस्तो नि लाग्न सक्छ, तपाईँ एकछिन खाली दिमाग राखेर बस्नुभयो भने मलाई लाग्छ यसले तपाईँलाई फाइदा हुन सक्छ। तपाईँ ए सबै थाहा छ मैले नबुझिया के होला यसले के नै भन्ला र भन्ने सोचका साथ हामी यहाँ बस्यौँ भने मलाई लाग्छ फाइदा नहुन सक्छ भन्न खोजेको। हामी चाहिँ लर्निङ एटिच्युडका साथ हामी यहाँ बस्यौँ भने तपाईँ हामी सबैजनाले यसको बेनिफिट लिन सक्छौँ होला। ओके, आफ्नो ठाउँमा सबैजना हामी विज्ञानै छौँ होइन, कोही भन्दा कोही कमी छैन होइन, तर पनि हामीले यो कुरा थाहा पाएको भएर तपाईँलाई बचेको, सायद धेरैजना साथीहरूलाई आजको प्रोग्राम चाहिँ नौलो हुन सक्छ अथवा नयाँ हुन सक्छ। ओके, धेरैजना साथी यो नसोच्नु होला तपाईँलाई, यदि कार्यक्रममा यहाँ बस्दै गर्दा यहाँनिर पैसाको कुरा आउँछ भनेको अर्निङ गर्ने कमाइ गर्ने कुरा आउँछ, यहाँ आज सेकेन्ड सोर्स अफ इन्कमको बारेमा चर्चा हुँदैछ। तपाईँ हामीले गरिरहेको कामबाट हाम्रो लाइफ स्टाइल चेन्ज नहुन पनि सक्छ, कारणवश हामीले गरेको काम भत्कियो, हामीले गरेको जागिर खुस्कियो, अथवा हामीले गरेको व्यवसायमा हामी घाटा भयो, अथवा हामीले सोचेको जागिर पाइएन, लोकसेवामा फेल भयो, हरेक कुरा हुनसक्छ लाइफमा, हामीले सोचे जस्तो लाइफ हुन्छ भन्ने ग्यारेन्टी छैन। यदि त्यस्तो हुँदाहुँदै पनि हामीले साइडमा एउटा आइराख्ने एउटा स्रोत, सेकेन्ड सोर्स अफ इन्कम, आमदानीको दोस्रो बाटो तयार गर्न
जो जो साथी रेडी हुनुहुन्छ उहाँ बस्नु होला यदि तपाईहरुले आम्दानी गर्नु छैन जीवनमा मलाई पुग्दो छ इनफ छ मेरो सात पुस्ता पुग्ने छ भन्ने सोच भएको साथी हुनुहुन्छ भने प्लीज तपाई निस्किन सक्नुहुन्छ नयाँ साथीलाई चान्स दिनु होला प्लीज यहाँ 50 जना भन्दा बढी वेटिङमा हुनुहुन्छ तपाईले नि फाइदा नलिने र नयाँ जो फाइदा लिन भनेर आउनु भएको छ उहाँहरु नि बस्न पाउनु भएन भने त अलि नरमाइलो हुन्छ जो जो साथी पहिला आउनु भएको छ प्लीज पुरानो साथीहरु एकचोटि निस्किदिनु होला र नयाँ साथीहरु प्लीज सर पुरानो साथीहरुलाई मैले फेरि इन्भाइट गर्छु मैले पुरानो प्लीज तपाईको कारणले गर्दा थुप्रो जना साथीहरु हुनुहुन्छ एकचोटि पुरानो साथी लिप भइदिनु होला प्लीज मैले देखिराको छु यहाँ एकछिनपछि तपाई आउनु होला तपाई धेरै चोटी बस्नु भएको छ ग्रेट लिडर सरहरुलाई मैले नाम लिन नपरोस् र तपाईहरुलाई थाहा छ आजको कार्यक्रम चाहिँ तपाई धेरै चोटी बसिरहनु भएको भएर मैले पुरानो साथीहरु धेरै चोटी बस्नु भएको छ हाम्रो उहाँहरुलाई चाहिँ मैले वेटिङ रुममा राख्न राख्छु यसको लागि चाहिँ तपाई नरिसाइदिनु होला है त धेरै चोटी बस्नु भयो प्लीज मैले अझै पनि रिक्वेस्ट गरे थुप्रो जना साथी नयाँ आउनु भएको छ सिलेक्ट गरेर ग्रुपमा नाम पोस्ट एकचोटि गरिदिनु होला किनकि आजको कार्यक्रम अति महत्त्वपूर्ण हुन्छ यो हतपत भइराख्दैन है यो प्रोग्राम चाहिँ ओके हतपत भइराख्ने कार्यक्रम चाहिँ होइन ओके ओके अलि मजा आएन है लिडर साथीहरू भनेर भन्नुभएको छ ओके मजा आएन सर प्रकाश काफ्लेलाई लिनुहोस् भन्नुभएको छ धेरै जना हुन्छ मोदना सर म पनि लिभ हुन्छु ल एकजना भयो नि टाइम त्यहाँ धेरैजना साथी आउनु भएको छ ओके पुरानो साथीहरूले चाहिँ एकचोटि सहयोग गरिदिनु होला जो साथी आउनु भयो होइन ग्रुपमा लेखिदिनु होला र हाम्रो को होस्टमा बस्नु भएको साथीहरूले उहाँहरूलाई एक्सेप्ट गर्नुहुन्छ ओके म लिभ हुन्छ है त्यहाँ एकजना पनि दिनुहोस् न है ठाउँ चान्स पाउँछ नि ओके ओके ल ठिक छ हुन्छ हस् त ओके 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 ल ठिक छ ओके साथीहरूले एकचोटि नकेरिदिनु होला स्क्रिनमा तपाईँ केर्नु भएको छ भने तपाईँलाई म एकचोटि आउट गर्छु है त ओके जो साथी ओके यो कार्यक्रम मैले भनिहालेँ 45 मिनटको हुनेछ र सर्टकटमा मैले सक्नेछु लास्टमा हामी टेस्टिमनी सेसन गर्नेछौँ त्यो कार्यक्रम पनि अति नै महत्त्वपूर्ण उत्साहपूर्वक हुनेछ जसले चाहिँ यो सेक्टरमा यो यो प्रोजेक्टमा जोडिएर जसले धेरैभन्दा धेरै बेनिफिट लिनुभयो उहाँले चाहिँ चान्स पाउनुहुनेछ ओके तपाईँको क्यामेरा एकचोटि अफ गरेर बस्नु होला तपाईँको ब्याकग्राउन्डको भिडियो कसैले यहाँ खिचिदिन सक्छ स्क्रिनसट हान्न सक्छ बेडमा ओछ्यानमा अथवा तपाईँ किचनमा कहाँ हुनुहुन्छ टोयलेटमा होइन तपाईँको भिडियो यता देखिएको राम्रो होइन भिडियो अफ गरेर बस्नु भने मजा आउनेछ ओके ओके यहाँनिर कुरा गर्दै गर्दा मैले तपाईँलाई यहाँनिर एउटा विषयमा चाहिँ चर्चा गर्नेछु जुन विषय चाहिँ तपाईँलाई मैले जानकारी दिनै पर्छ जुन विषय भनेको के त भन्दा यो सेकेन्ड सोर्स अफ अर्निङको चाहिँ यो बिरुवा तपाईँले रोप्न चाहनुहुन्छ बनाउन चाहनुहुन्छ आइराख्ने स्रोत बे सानो सानोमा हामीले सेकेन्ड सोर्स अफ इन्कम भनेर हामीले पैसा बचाउनलाई खुत्रुकै बनाउने गर्थ्यौँ भने आजभोलि यस्तो यस्तो त्यो चलन लगभग धेरै हटिसकेको छ अब अहिले आएर यस्तो भइसक्यो कि पैसा सेभिङ गर्ने होइन सेकेन्ड सोर्स अफ इन्कमको लागि हामीले साइडमा केही काम खोज्नु पर्ने सबैजनाको एउटा बाध्यता भइसकेको छ अब मेरो कथा भन्नुहुन्छ नि म एयरलाइन्स फिल्डमा काम गर्थेँ र आजभन्दा ठ्याक्कै तपाईँको चाहिँ यो 2 वर्ष अगाडि भनौँ यो जब लकडाउन सुरु भयो लकडाउन सुरु भइसकेपछि मैले जब लकडाउन सुरु भयो जब लकडाउन सुरु भइसकेपछि मैले चाहिँ तपाईँको ओके ओके जब हाम्रो कोरोना सुरु भयो कोरोना आयो सबै ठाउँ लकडाउन भयो त्यसपछि मेरो जागिर झनै झनै धरापमा पर्ने अवस्था निस्क्यो र त्यो बेला चाहिँ मसँग जोडिएका केही साथीहरूसँग हामी छलफल गऱ्यौँ हामीले सेकेन्ड सोर्स अफ इन्कमको बारेमा हामी जोड्न जरुरी छ भन्ने विषयमा हामी चर्चा गर्दै जाँदा त्यो कुराले मलाई छोयो किनकि अहिलेसम्म चलिरहेको छ चल्दै गर्दा हामीलाई केही फिल हुँदैन ए के नै होला र जागिर छँदैछ स्यालेरी आइरहेछ होइन मजा आइरहेछ भन्ने धेरैजना साथीहरूलाई लाग्न सक्छ होइन तर कारणवश तपाईँको अहिले चलिरहेको गरिरहेको काम कारणवश बिग्रियो भने भोलि आएर के गर्ने भने ठुलो टेन्सन हुनसक्छ त्यही भएर आज हामी सेकेन्ड सोर्स अफ इन्कम आइराख्ने स्रोतको बारेमा हामी चर्चा गर्नेछौँ त्यो जुन वारेन बफेटले पनि भन्नुभएको छ कि जीवनमा सेकेन्ड सोर्स अफ इन्कम हामीलाई एकदम जरुरी छ भन्ने कुरा उहाँले खोलाउनु भएको छ नेभर डिपेन्ड अन सिङ्गल इन्कम भनेर भन्नुहोस् एउटा सिङ्गल इन्कममा चाहिँ तपाईँहरू डिपेन्ड नहुनु होला भनेर उहाँले खोलाउनु भएको छ ओके होइन मेक अ इन्भेस्टमेन्ट टु क्रिएट अ सेकेन्ड सोर्स भनेको आम्दानीको स्रो सेकेन्ड सोर्सको लागि तपाईँ इन्भेस्टमेन्ट गर्नुहोस् भनेर वारेन बफेटले भन्नुभएको छ होइन यो चाहिँ म तपाईँलाई फुल स्क्रिन गरेर देखाउँछु ल हेर्नुहोस् है त्यो भएर संसारका सफल भएका मान्छेले केही गर्दा रहेछन् उनीहरूले प्लान बी पनि उनीहरूसँग सधैँ रेडी हुँदो रहेछ सेकेन्ड सोर्स अफ इन्कमको लागि पनि उनीहरू तयार भएर बस्दा रहेछ त्यही विषयमा आज हामी चर्चा गर्दैछौँ ओके आज म फेरि पनि क्षमा चाहन्छु र पुरानो साथीहरू जो यहाँ बस्नु भएको छ धेरै पटक तपाईँ आउनुभएको भएर धेरैजना साथीहरू नि त आज धेरैजना साथीहरू वेटिङमा हुनुहुन्छ तपाईँको कारणले गर्दा उहाँ आउन पाउनु भएको छैन कोही साथीहरू हुनुहुन्छ नि प्लिज एकचोटि एकदम आज को होस्टमा बस्नुभएको साथीले ठुलो भूमिका निभाउनु पर्नेछ वेटिङमा भएको साथीहरूको एकचोटि स्क्रिनसट हानेर एकचोटि ग्रुपमा पोस्ट गरिदिनु होला र उहाँहरू एकचोटि आउन पाउनुहुन्छ ओके
जो अहिलेसम्म नआउनु भएको साथी हुनुहुन्छ मैले उहाँहरूलाई लिने कोसिस गर्नेछु ओके ओके धेरैचोटि आउनु भएको साथीलाई चाहिँ हामीले नलिँदा पनि हुन्छ र जो चाहिँ अलरेडी आउनु भएको छ ओके ल ठिक छ अब हाम्रो कार्यक्रम सुरु भइसकेको छ अवस्था छ धेरै अधिकांश थोरै टेक्निकल कारणले चाहिँ ढिला हुनु गएकोमा क्षमा प्रार्थी छु त्यो पनि केही छैन है ओके गुड ओके म अगाडि बढेँ है त अब अगाडि बढ्दै जाँदा आज मैले त्यो कम्पनीको बारेमा चर्चा गर्दैछु त्यहाँ ठुलो आम्दानीको कुरा हुन सक्छ मैले इन्कम डिस्क्लेमर पनि देखाउनै पर्छ त्यो इन्कम डिस्क्लेमर भनेको कारणवश चाहिँ तपाईँ यहाँ जोडिएर तपाईँ घाटा पनि हुनसक्छ भाइदानी हुनसक्छ कतिजना व्यक्तिहरूले फेरि हो तैँले गर्दा घाटा हो तैँले गर्दा नाफा हो भन्ने पनि हुनसक्छ होइन तपाईँ यहाँ जोडिएपछि यहाँको 100% रिस्क तपाईँले आफूले लिनुपर्छ र कम्पनीलाई राम्रोसँग बुझेर सुरुवात गर्नु होला कसैको ल लयमा यहाँ यो प्रोजेक्टमा नजोडिनु होला मैले चाहिँ 4-5 महिनादेखि लगातार रूपमा यो कम्पनीको बारेमा रिसर्च गरेर अध्ययन गरेर मलाई वान अफ द बेस्ट लागेर मैले आफन्त मेरो साथीभाइलाई भने र उहाँहरूले तपाईँलाई भन्नुभएको हो उहाँहरूको रिक्वेस्टमा गरियो कार्यक्रम हो म यो कार्यक्रमको यो कम्पनीको कुनै पनि आधिकारिक प्रस्तोता यो कम्पनीको डाइरेक्टर अथवा मार्केटिङ गर्ने व्यक्ति होइन म पनि तपाईँहरू जस्तै आजभन्दा अलिक पहिला चाहिँ यो कम्पनीको बारेमा बुझेँ जाने र मैले यसको बारेमा अध्ययन गरेँ त्यो भएर तपाईँहरूको अगाडि सूचना मात्रै दिन थालेको आजको कार्यक्रम यहाँ जोइन गर्ने यहाँ प्रोजेक्टमा जोडिहाल्ने कार्यक्रमको रूपमा नलिने होला यसलाई एउटा सिकाइको रूपमा अध्ययनको रूपमा यो कार्यक्रमलाई लिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र यो कार्यक्रममा चाहिँ तपाईँहरूले चाहिँ एउटा सूचना हो आफूले अध्ययनको रूपमा बढाउनु होला म एउटा म्यासेन्जर मात्रै मैले फेरि दोहोऱ्याएँ कसैको लयमा सुरुवात नगर्नु होला यति भन्दै गर्दा यो संसारमा धेरै परिवर्तनहरू भएका छन् पानी मुनि बस्ती बसिसकेका छन् आकाशमा के भन्छ बस्ती बसाल्ने तयारी भएको छ रकेटमा टिकट काटेर जाने व्यवस्था हुन थालिसकेको छ अब भनिसकेपछि संसार यति धेरै परिवर्तन भयो भने हरेक क्षेत्रमा परिवर्तन भएको छ है यहाँ मात्र नभएर धेरैवटा क्षेत्रमा परिवर्तन चाहिँ पक्कै पनि भएको छ यी परिवर्तन सँगसँगै धेरै क्षेत्रमा जस्तै अहिले सूचनाको क्षेत्रमा धेरै विकास भएको छ होइन संचारको क्षेत्रमा धेरै विकास भएको छ संचारको त कुरै नगर्नुहोस् हेर्नुहोस् त आज तपाईँ हामी हिजो बिहान फोनमा कुरा गर्थ्यौँ आज हेर्नु जुममा हामी 21-22 देशबाट हामी अहिले एकै ठाउँमा हामी जम्मा भएर बसिरहेको छौँ हेर्नुहोस् त यति धेरै ठाउँमा छन् होइन हाम्रो को होस्टमा बस्नुभएको साथीले एकचोटि ग्रुपको म्यासेज हेरेर सपोर्ट गरिदिनु होला भन्ने चाहिँ म एकदम विनम्र अनुरोध गर्न चाहन्छु हेर्नुहोस् है अनि तपाईँको चाहिँ धेरै चेन्जेस भएको छ भने अब आज मैले एउटा टपिक्समा मात्रै कुरा गर्छु संसारका सबै परिवर्तनको विषयमा कुरा गऱ्यो भने त यहाँ कुरा गरी साध्य हुँदैन मुद्राको विषयमा पैसाको विषयमा हरेक क्षेत्रमा चेन्ज भएको छ हेर्नुहोस् है तपाईँ हामीले प्रयोग गर्ने हरेक संसारका साधनदेखि हरेक चिजमा चेन्जेस भएको छ त्यहाँ परिवर्तन रिभोल्युसन आएको छ भने पक्कै पनि करेन्सीमा नि चेन्ज भएको छ सुरुमा बाटर सिस्टम थियो हेर्नुहोस् त एकले अर्को व्यक्तिलाई पैसा पैसै भन्ने थिएन 1500 शताब्दीभन्दा पहिला होइन तपाईँले धान दिनुहुन्थ्यो नुन ल्याउनुहुन्थ्यो हेर्नुहोस् नुन दिए नुन दिएर तपाईँ घिउ ल्याउनुहुन्थ्यो साटा साट गर्ने एउटा चाहिँ तपाईँको सिस्टम थियो भने त्यसपछि के आयो गोल्डको गोल्ड कोइनहरू आयो जब गोल्ड आइसकेपछि गोल्ड कारोबार हुन थाल्यो त्यसपछि मेटलका कोइनहरू तामाका पित्तलका होइन त्यस चाँदीका कोइनहरू आउन थाले जब त्यो कोइनको मादा सिद्धिएपछि महाराज धिराजका कोइनहरू आइसक्यो त्यसपछि के आयो त भन्दाखेरि करेन्सी आयो त्यसपछि चाहिँ तपाईँको नोट आयो जब नोट आइसकेपछि कागजका नोट आयो कागजको नोट आइसकेपछि फेरि के का नोट आए प्लास्टिकका नोट आए नोट पछि के आयो एटिएम कार्डहरू आयो कार्डपछि के आयो अहिले चाहिँ इलेक्ट्रिक पेमेन्ट सिस्टम आयो र त्यसपछि पनि लेटेस्ट के हो त सधैँभरि एकै ठाउँ त प्रविधि त बस्दैन प्रविधि चुप्प लाएर बस्छ बस्दैन नि त मोबाइलबाट नि पैसा अर्कोलाई ट्रान्सफर गर्नुपर्छ भन्ने सुन्दाखेरि नयाँ साथीहरूलाई अचम्म लाग्न सक्छ नयाँ मान्छेलाई ए हुँदैन होला जस्तो लाग्छ किनकि ब्याङ्कमै गएर चेक काटेर मात्रै पैसा आउँछ भन्ने हाम्रो सोच थियो नि त होइन एटिएमबाट मात्रै पैसा आउँछ भन्ने सोच थियो तर अहिले सबै परिवर्तन भएर अहिले चाहिँ लेटेस्ट टेक्नोलोजी अहिले सबैजनालाई पत्ताउने गाह्रो हुने टेक्नोलोजी अहिले आएको छ त्यसको नाम हो क्रिप्टो करेन्सी नयाँ करेन्सी हो डिजिटल करेन्सी पनि भनेर चिनिन्छ 2010 सुरुवात भएको 2010 कसरी सुरुवात भयो त भन्ने विषयमा तपाईँलाई मैले यहाँ देखाउन चाहन्छु ओके 2010 सुरुवात यसरी भयो हेर्नुहोस् है अब यहाँनिर जान सक्नुहुन्छ 2010 चाहिँ सुरुवात भएको हेर्नुहोस् है ल हेर्नुहोस् 2010 सुरुवात भएको चाहिँ यो बिटकोइनबाट यसको मूल्य आज 35,682 छ एउटा बिटकोइनको मूल्य यो बिटकोइन भनेको मदर करेन्सी हो है यहाँबाट चाहिँ यसको चाहिँ सुरुवात भएको ओके ल हेर्न सक्नुहुन्छ यहाँ यो चाहिँ 35,704 यसको आजको मूल्य छ झन्डै झन्डै $36,000 हेर्नुहोस् है भनेको 36,37,00,000 छ तर यो चिज सुरुवात भयो कसरी भन्दा 2009 सुरुवात भएको यसको मूल्य कति थियो भनौँ अचम्म तपाईँलाई अचम्म लाग्न सक्छ जो पहिलोचोटि सुन्नुहुन्छ 10 रुपियाँ नेपाली थियो आज 37,36,00,000 छ यसको मूल्य क्यान यु इमेजिन इट कल्पना गर्न सक्नुहुन्छ त्यस्तो होला र कसरी होला भन्नुहोस् त यो अनुमान गर्न कल्पना गर्न पनि हामीलाई गाह्रो परेको अवस्था छ
किन भन्दा यस्तो कुराहरू हामीले थाहा पाएनौँ पहिला. र 2010 ताका कसैले एक दुई किलो आलु किन्ने, दुई चार छाक तरकारी किन्ने पैसा यदि कारणवश बिटकोइनमा लगाएको भए, आज उसले किनेर बसेको भए, आज ऊ आज धनाढ्य व्यक्तिमा पर्थ्यो. धेरैजना नेपालीहरूले चान्स पाए जसले थाहा पाए, तर तपाईँ हामीले थाहा पाएनौँ. त्यसभन्दा पछि के आयो भन्दा यो इथेरियम भन्ने पनि आयो 2015 ताका आयो, केही पनि थाहा भएन. एक डलरमा सुरुवात भएको, 100 रुपियाँ नेपालीमा, आज त्यसको मूल्य 2.5 लाख छ. अरे भाइ यस्तो कुराहरू कसरी आयो त हामीले किन थाहा पाउनु हो त भन्दा, नेपालमा इन्टरनेटको विकास ढिला भयो एक नम्बरमा. दुई नम्बरमा के भयो भन्छ भन्नुहुन्छ भने थाहा पाएकाले भन्दैन. यस्तै प्रोग्राम यस्तो त हुने नै थिएन. अनि अमेरिका अस्ट्रेलिया क्यानाडा पुगेका साथीहरू, कोरिया, हरेक देशमा विकसित देशमा पुगेका साथीहरूले पनि बताएनन्. आजभन्दा 4-5 वर्ष अगाडि नै कोरियामा बिटकोइनको एटिएम तयार भएको थियो, तर 5 वर्ष अगाडि कोरिया बसेर आउने साथीहरूलाई बिटकोइनको बारेमा थाहा छ. भनेको अबको जेनेरेसन भनेको क्रिप्टो करेन्सी हो भन्ने कुरा अब संसारले प्रुभ गरिसकेको अवस्थामा तपाईँ हामीलाई थाहा भएको छैन. तर पनि केही छैन, यस्ता धेरै चेन्जेसहरू. फेसबुक आयो, फेसबुक आइसकेपछि फेसबुकमा तपाईँ हामी जोडिन सक्दो रहेछ, फेसबुकको मालिक बन्न मिल्दो रहेछ, हामी हेर्नुहोस् त को ओनर बनाएको रहेछ, सबैजनाले सेयर हाल्न मिल्दो रहेछ. तर तपाईँ हामी फेसबुकमा फोटो मात्रै हाल्न सिक्यौँ, लाइक र कमेन्ट मात्रै थाहा भयो हामीलाई, नयाँ कुरा थाहा भएन है. तर कसैले केही कुरा भनिरहेछ भने अर्को एउटा कारण छ, इन्टरनेट विकास भएन. अर्को हाम्रो बानी के छ भने कसैले केही कुरा भनिरहेछ भने या भन्ने बानी छ, कसैले केही कुरा तपाईँलाई सुनाइरहेछ भने ए के नै भन्ला र भन्ने हाम्रो बानी छ. हो त्यो भएको कारणले गर्दा हामीले धेरै अवसरहरू हाम्रो हातबाट फुत्किने ठुलो कारण त्यो पनि रहेछ, किनभने हामीले त्यसलाई चाहिँ केयरलेस गर्यौँ. हेर्नुहोस् जसको अडियो कनेक्ट भएको छैन उहाँहरूलाई हजुरहरूले वेटिङ रुममा पठाउनु भयो भने पनि तपाईँको चाहिँ यो प्रोग्राम चाहिँ अझ अझ धेरैजना साथीहरू जोडिन सक्नुहुन्छ. हेर्नुहोस् है यहाँ लाइन छ, धेरैजना साथीहरू वेटिङमा हुनुहुन्छ. आज अनफर्चुनेटली भनौँ होइन, आज चाहिँ जुममा टेक्निकल प्रब्लम आयो, म यो प्रोग्राम सल्भ गर्न 15 मिनटभन्दा बढी लाग्छ होइन. त्यो गर्नुभन्दा चाहिँ अहिले नै हामीले कन्टिन्यू सुरुवात गर्यो भने चाहिँ बेटर हुन्छ है. जो साथी आउनुभयो आउनुभयो, उहाँहरूलाई चाहिँ जो पहिला आयो पहिला आउनुको भ्यालु के हो भन्ने कुरा उहाँले बुझ्न पाउनुहुन्छ. अब उहाँ भोलिको कार्यक्रममा उपस्थित हुनुहुन्छ. थ्याङ्क यू सो मच है. अगाडि बढ्यो भने अब यो यस्तो टेक्नोलोजी आयो, फेसबुक आयो, धेरै कुराहरू आउँदा आउँदै पनि तपाईँ हाम्रो हातमा आइपुगेन, तपाईँ हामीले थाहा पाएनौ. थाहा नपाए पनि डोन्ट वरी, चिन्ता नलिनुहोस्, हामी छौँ. जसले यो संसारमा रिसर्च पनि गरेर बसेको टोली छ, जसले केही नयाँ कुरा पनि थाहा पाएर बसेको छ, सधैँ बिहान उठेर झुरुक्कै उठेर टिकटकै चलाउने व्यक्ति मात्रै पनि छैन, यहाँ झुरुक्क उठेर फेसबुकको लहरो तान्ने मात्रै पनि होइन, क्या झुरुक्क उठेर चिया र चुरोट खाने मात्रै होइन, नयाँ नयाँ कुराहरू अध्ययन गर्ने पनि संसारमा सञ्जाल छ. केही युवाहरूको टोली छ, त्यो टोलीमा हामी पनि पर्छ. हामीले जानेको कुरा तपाईँलाई आज बाँट्न मात्रै आएको, यो सूचना तपाईँलाई बाँट्न कटुवालको काम मात्रै गरेको मैले, र यसलाई चाहिँ सिकाएको भन्ने नसम्झिनु होला. म पनि तपाईँ जस्तै एउटा स्टुडेन्ट हो, विद्यार्थी हो, रिसर्च हो. ओके कुल. अब यो ब्लकचेन र क्रिप्टो करेन्सी यति धेरै संसारमा डेभलप हुँदैछ, अबको जेनेरेसनै यहाँ जाँदैछ. अब यो कुरा धेरैले भनिसके, म भिडियो देखाउन चाहन्न, यिनीहरूको पर्सनली भिडियो हेर्न सक्नुहुन्छ. हेर्नुहोस् है, अम्बानीले भनिसकेको छ कि इन्डियामा ब्लकचेन बिना सम्भव छैन भनेर. उसले के भन्छ, हाम्रो इन्डियाको नरेन्द्र मोदीले घोषणा गरिसकेको छ प्रत्येक सरकारी अफिसमा अब ब्लकचेनको सिस्टम लगाउँदैछ. त्यो भनेको के हो भने खाता पाताहरू सबै मिलाउनलाई एउटा यस्तो प्रणाली हो जसमा भ्रष्टाचार हुँदैन, जसमा कसैले तयार गरिसके त्यसलाई भत्काउनु मिल्दैन, तोड्न मिल्दैन. त्यही भएर आज संसारमा क्रिप्टो करेन्सी बिटकोइन बढ्यो. किन बढ्यो त, बिगार्नु बनाएको व्यक्तिले पनि त्यसलाई बिगार्न सक्दैन. त्यही टेक्नोलोजीको बारेमा हामी थोरै चर्चा गर्छौँ, र यही टेक्नोलोजीलाई बोकेर आज एउटा ठुलो कम्पनी आएको छ जुन तपाईँ हामीलाई पनि फाइदा हुने गरी, तपाईँ हामी यो प्रोजेक्टमा जोडिँदै गर्दा हामीले ठुलो बेनिफिट लिन पाउने एउटा ठुलो चान्स हामी कहाँ आएर आज ठोकिएको छ. ओके कुल. हो अब यहाँ जो जो साथीहरूको अडियो कनेक्ट गर्न सक्नु भएको छैन, प्लिज उहाँहरूलाई एकचोटि अडियो कनेक्ट गर्न सहयोग गरिदिनु होला. र को जो साथीहरू अडियो कनेक्ट गर्न सक्नुहुन्न, बिचरा यहाँ धेरैजना साथीहरू वेटिङमा हुनुहुन्छ, म फेरि पनि क्षमा माग्दै म अगाडि बढेँ है त. ओके, अपर्च्युनिटी, यो कम्पनीले चाहिँ ठुलो अपर्च्युनिटी लिएर आएको छ, त्यही कम्पनीको बारेमा चर्चा गरौँ है त, धेरै लामो नगरौँ कार्यक्रम, अब छुट्याउँछु. यो कम्पनीको नाम हाइपरटेक ग्रुप हो, यो विशाल मल्टिबिलियन डलर ग्रुप हो, भनेको अरबौँपतिहरूले सुरुवात गरेको प्रोजेक्ट हो. सिधै अगाडि जान्छु, यो प्रोजेक्टमा के छ त, यो कम्पनीले ब्लकचेन र क्रिप्टो करेन्सीको दुनियाँमा काम गर्छ, र यो कम्पनी 2014 रनिङ भएको, आजको होइन है फेरि. 2014 ब्लकचेन ग्लोबलबाट सुरुवात भयो, कोलिन स्टारबाट सुरुवात भयो, र BW.com सुरुवात भयो. मलाई धेरैवटा मेसेज आएको छ आजको कार्यक्रम चाहिँ आज बस्नु नपाउनु भएको साथीहरूलाई, मैले राति फेरि पनि एकचोटि अर्को प्रोग्राम मार्फत चाहिँ हेर्नुहोस् है, अर्को प्रोग्राममा चाहिँ तपाईँहरू सहभागी हुन सक्नुहुन्छ. नेक्स्ट प्रोग्राम हामी फेरि पनि गर्नेछौँ, डोन्ट वरी, भोलि पनि हाम्रो कार्यक्रम हुन्छ. अब के गर्नु, अपर्च्युनिटी अवसर आइसकेपछि कोरिया जान इपिएसको लाइनमा कतिजना लाइन हुन्छ, तर पनि हामी लाइनमै बस्छौँ, किन भन्दा त्यहाँनिर अपर्च्युनिटी छ, केही छ,
त्यस्तै हो यहाँ पनि साथीहरू जो साथी छुट्नुहुन्छ तपाईँहरूले मिस गर्नुभयो अर्कोले चान्स पाउँछ है त ओके थ्याङ्क यू 2014 सुरुवात भएको ब्लकचेन ग्लोबल भन्ने कम्पनी यसलाई फेरि इन्डिभिजुअल तपाईँले रिसर्च गर्न नि सक्नुहुन्छ है यो कसैले कसैको फाइदाको लागि बोलिएको कार्यक्रम होइन हामी सहयोगको लागि बोलेको कार्यक्रम हो अवसर यस्तो ठोकिया छ है भनेर सूचना यसरी टाँसिया मात्रै हो ओके 80 भन्दा बढी ब्लकचेन कम्पनीमा काम गर्छ र नेम र टोन जस्ता संसारका टप प्रोजेक्टहरू योले तयार गरेको छ मल्टिबिलियन डलरको ग्रुप हो यसले चाहिँ 500 तपाईँको चाहिँ भन्दा बढी गभर्मेन्टले यसलाई चाहिँ फन्डिङ गरेको छ ओके हेर्नुहोस् वीरबहादुर बलजीलाई नलिनु होला उहाँ पुरानै साथी जस्तो लाग्छ पुरानो साथीहरू जो जो हुनुहुन्छ उहाँलाई आफू तपाईँहरूले आफ्नो टिमको पुरानो साथीलाई वेटिङमा राख्दा पनि हुन्छ र नयाँलाई चान्स दिनु होला जो जो साथीहरू प्लिज यादव सर तपाईँले भारी आज कम्युनिकेट गरिदिनु होला ओके 22 भन्दा बढी देशमा यसको अफिस छ कोलिन स्टार भन्ने सेकेन्ड नम्बरको छ यो चाहिँ 2015 सुरुवात भएको कम्पनी हो 400 मिलियन डलरको लगानी भएको र 1 मिलियनमा 10 लाख डलर हुन्छ भने 400 मिलियनमा कति डलर हुन्छ तपाईँले अनुमान गर्न सक्नुहुन्छ 40 भन्दा बढी क्रिप्टो एक्सचेन्जमा यसले लगानी गरेको छ अब यो आफैमा यो चाहिँ मल्टी अहिले चाहिँ ट्रिलियनमा पुग्दैछ किन भन्नु न एउटा एक्सचेन्जले दिनमा हजारौँ लाखौँ अरबौँ डलरको समेत कारोबार गर्छ भनिसकेपछि अब त्यसले कति आमदानी गर्यो कम्पनीको आफ्नै हु एक्सचेन्ज बाइनान्समा समेत कोलिन स्टारले 3% सेयर लगानी गरेको छ भनेपछि अब कति आमदानी गर्छ होला अनुमान गर्न सक्नुहुन्छ फेरि एक्सचेन्ज भने के हो भन्ने सुन्नु होला नेपालमा के भन्छन् आइएमई वेस्टर्न युनियन भन्छ नि हो त्यसले एउटा आइएमईको एक दिनको कमाइ 1 करोड छ अरे कि एउटा व्यक्ति चेयरम्यान भनेपछि कति होला संसारभरि यसरी क्रिप्टोको गर्ने चाहिँ एक्सचेन्जहरू 381 छ 381 40 भन्दा बढीमा त यसरी लगानी गरेको छ मेन मेन एक्सचेन्जमा एउटा एक्सचेन्जको मात्रै चर्चा गरौँ यो यसको आज दिनभरिको कारोबार हेर्नुहोस् ल हेर्नुहोस् त 21 सकडा 1,000, 10,000, 10,00,000, 10 करोड, 10 करोड अरब 10 अरब 21 अरब डलर बराबरको भनेपछि 1 अरब डलरमा कति हुन्छ होला 1 लाखको त 1 करोड हुन्छ भने 21 अरबको कति हुन्छ होला यतिको टर्नओभर गर्ने यस्ता तपाईँको प्रोजेक्टमा यो कम्पनीले आफ्नो लगानी गरेको छ भने चाहिँ कति ठुलो प्रोजेक्ट होला तपाईँले अलिअलि अनुमान गर्न सक्नुहुन्छ र यसको बारेमा इन्डिभिजुअल रिसर्च गर्नु होला कतिजना साथीले ए कम्पनी के हो भन्छन् त्यो पछि गर्नु प्रश्न भन्दा पहिले मैले क्लियर पारिदिएपछि मलाई पनि ढुक्क भयो नि त ओके कुल कोलिन स्टारको बारेमा बताएँ र BW.com भनेको यसले क्रिप्टो करेन्सी तयार गर्ने कम्पनी हो संसारकै टप 4 कम्पनीमा परेको र यो चाहिँ तपाईँको 3 लाखवटा बिटकोइन माइनिङ गरेको 2 मिलियन इथेरियम यो चाहिँ तपाईँले 2017 यो कम्पनीको चेयर फाउन्डरले 1 मिलियनमा किन्नुभएको र अहिले यसको भ्यालुएसन बिलियन क्रस गरिसकेको अवस्था छ ओके यो कम्पनीले चाहिँ ओके बिलियन कलर क्रस गरिसकेको अवस्था छ ओके कुल हेर्नुहोस् है अर्को चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ शान्ति तामाङ जो आउनु भएको छ सायद उहाँ नयाँ हो कि एकचोटि हेरेर लिनु होला ओके कुल यहाँनिर BW.com भनेको यति ठुलो प्रोजेक्ट हो अहिले संसारमा अस्ति मात्रै इलोन मस्क संसारको उद्योग एकदम धनाढ्य व्यक्तिले चाहिँ बिटकोइनले चाहिँ कार्बनको उत्पादन हुन्छ भनेर उहाँले पोस्ट गर्नुभयो पछि फेरि सोलरबाट उत्पादन हुन थाल्यो संसारकै टप सोलरबाट माइनिङ गर्ने कम्पनी यो कम्पनीले दुबईमा लन्च गरिसकेको अवस्था छ